विशाल गुरुङ, लाइन जज नम्बर 2 मा हुनुहुन्छ आकाश सुनार। कोड ए तर्फ हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिका तनहुँ, जसमा खेल्ने खेलाडीहरू हुनुहुन्छ जर्सी नम्बर 1 प्रेम कुमार, जर्सी नम्बर 2 अशोक ठकुरी, जर्सी नम्बर 4 मिल कुमार, जर्सी नम्बर 7 प्रदीप गुरुङ, जर्सी नम्बर 8 विशाल सिंह ठकुरी टिम क्याप्टेन, जर्सी नम्बर 9 धीराज सिंह ठकुरी। त्यस्तै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ किसान थापा। त्यस्तै गरी कोड बी तर्फ हुनुहुन्छ गलकोट नगरपालिका बागलुङ, जसमा खेल्ने खेलाडीहरू हुनुहुन्छ जर्सी नम्बर 1 टिम क्याप्टेन राजु विका, जर्सी नम्बर 2 दीपक मल्ल, जर्सी नम्बर 3 मेन सुनार, जर्सी नम्बर 4 विमल परियार, जर्सी नम्बर 6 प्रकाश सुनार, जर्सी नम्बर 7 कुसमान थापा, जर्सी नम्बर 10 टिम लिब्रो हुनुहुन्छ रिजन थापा। त्यस्तै गरी हेड कोचमा हुनुहुन्छ सुरेन्द्र केसी। थ्याङ्क यू। हजुर यस्तो जाडो छ। सुरु भयो। खाता खोल्न सफल गलकोट। खाता खोलेको छ है। ल सर्भिस जर्सी नम्बर 3 यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 1 बराबर। तनहुँले पनि खाता खोल्यो। विशाल ठकुरी टिम क्याप्टेन। क्याप्टेन शट। यसको फाइदा गलकोटलाई नम्बर बल 2 नम्बर छिटो छिटो आएको छ है साथी हो। एकदम छिटो भनेको नि ओर्लिङ। कान्छी कुमालदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 2 बराबर। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। शुक्ला गण्डकीदेखि 10 जुन पुग्यो। यसको फाइदा गलकोटलाई नम्बर बल 3-2। न्युटी गर्ने सुरमा छ। ल हेर भाइ हो के आएकोमा सान्छ। 1 महिनाभित्र 3 पटक ब्रेक भएको छ। पावर गेम आउट हुन पुग्यो। यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 3 बराबर। फाइनलको पहिलो सेट सुरु भएको छ साथी हो। यति बेला परिवारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 4 गर्दै यति बेला नम्बर थप्न सफल गलकोट। नम्बर रहेको छ 4-3। केमा हान्यो? यो भन्दा तपाईँ ज्यान बचाउनु पर्यो। सर्भिसमा कुसमा थापा मगर राम्रो स्पाइक थियो तर ब्लक आउट हुन पुग्यो। यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 4 बराबर। नम्बर 1 को सर्भिस थियो।
अत्यन्तै राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 5-4 5-4 यति बेला शुक्ला गण्डकी अघि छ है एक शुक्ला नम्बरले गण्डकी एउटा घाइते बाघ छ भने आफू सर्भिसमा अगाको प्रेम बाघ कुमार छ कान्छी आज जंगल कान्छीको सर्भिस जर्सी नम्बर 1 ओ बल बल गर्न नगरसँग सकेन पुग्यो यसको फाइदा फेरि पनि शुक्ला नम्बर थप्न गण्डकीलाई सफल शुक्ला नम्बर बल गण्डकी 6-4 कन्टिन्युस नम्बर दुई सर्भिसमा नम्बरले प्रेम लिड कुमार लिएको छ यति बेला शुक्ला गण्डकी आएन पापा दारी स्पाइक सँगसँगै नम्बर थप्न सफल गलकोट गलकोटले फेरि नम्बर नम्बर जोड्दै रहेको छ यति बेला नम्बर 5-6 सर्भिसमा विमल परियार जर्सी नम्बर 4 बल डबल हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 7-5 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 करा भाइयो करा डजिङ फ्लेसिङ अत्यन्तै राम्रो फिसिङ थियो यसको फाइदा गलकोटलाई नम्बर बल 6-7 सर्भिसमा राजु विगत जर्सी नम्बर 1 राम्रो ब्लक थियो यसको फाइदा गलकोटलाई नम्बर बल 7 बराबर 7 बराबर खतरा गेम छ यता गलकोटदेखि दारी र शुक्ला गण्डकीदेखि नील कुमालको घम्सी भएको छ यति बेला हानाहान राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा गलकोटलाई नम्बर बल 8-7 नम्बर ल्याउँदै गलकोट सर्भिसमा राजु विगत जर्सी नम्बर 1 ठीक 1 साल पहिला यही ठाउँबाट हो यही नील कुमारदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 8 बराबर कुमालदेखि उत्कृष्ट प्रहार गर्दै यति बेला नम्बर बराबर 8 बराबर 8 बराबर ताली लगा भाइयों खतरासँग पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 9-8 कन्टिन्युस नम्बर ल्याउँदै शुक्ला गण्डकी सर्भिसमा नील कुमार जर्सी नम्बर 4 गर्न सकेन जसको फाइदा शुक्ला गण्डकीलाई शुक्ला गण्डकी तनहुलाई नम्बर बल 10-8 10-8 शुक्ला गण्डकी 2 नम्बरले अगाडि छ है सर्भिसमा नील कुमार जर्सी नम्बर 4 अत्यन्तै राम्रो स्पाइक प्रकाश किनारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 9-10 9-10 सर्भिसमा भीम सुनार जर्सी नम्बर 3 ग्रुपदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 11-9 शुक्ला गण्डकी नम्बर रहेको छ 11-9 सर्भिसमा टिम क्याप्टेन विशाल सिंह ठकुरी जर्सी नम्बर 8 लहै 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 ओ नील कुमार इस्लाम थापा यति बेला बल गर्न सक्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 12-9 गलकोट बाग्लुङ यति बेला नम्बर रहेको छ 12-9 शुक्ला गण्डकी 12 छ भने गलकोट 9 यति बेला 3 अङ्कले शुक्ला गण्डकीले लिड गरिरहेको छ गलकोटलाई
यही छ नि 12 अध्यक्ष आफ्नो स्पाइक विमल परिवारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 10-12 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 स्पाइक ग्रुपदेखि यसको फाइदा शुक्लाकण्ठकी तनहुलाई नम्बर बल 13-10 नम्बर 7 आगो जर्सी नम्बर 2 पावर देखा जारी बल डबल नपुग्यो यसको फाइदा शुक्लाकण्ठकी तनहुलाई नम्बर बल 14-10 कन्टिन्युएसन नम्बर ल्याउँदै शुक्लाकण्ठकी तनहु सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 आजो घाइते बाघ आगो आगो घाइते बाघ आगो अत्यन्तै राम्रो स्पाइक थियो तर स्पाइक आउट हुन पुग्यो यसको फाइदा शुक्लाकण्ठकी तनहुलाई नम्बर बल 15-10 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 अत्यन्तै राम्रो स्पाइक गर्दै यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 11-15 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 बल नक्रसन पुग्यो यसको फाइदा शुक्लाकण्ठकी तनहुलाई नम्बर बल 16-11 आगो आगो कोटै सर्भिसमा शुक्लाकण्ठकी अगाडि छ 4 नम्बरले प्रदीप गुरुङको सर्भिस उत्कृष्ट स्पाइक टिम क्याप्टेन राजु विकल तर्फबाट गलकोट जसको फाइदा बागलुङलाई गलकोटलाई नम्बर नम्बर बल आएको छ 12-16 12-16 छ यति बेला सर्भिसमा कुशमन थापा मगर जर्सी नम्बर 7 फेरि पनि नम्बर जोड्दै बागलुङ गलकोट 13 शुक्लाकण्ठकी तनहु 16 13-16 कन्टिन्युज नम्बर भेट्यो 13-16 मीन कुमार उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ उत्कृष्ट ब्लक गर्दै तर त्यस्तै राम्रो ब्लक हुन पुग्यो यसको फाइदा तनहु शुक्लाकण्ठकीलाई नम्बर बल 17-13 17-13 आजो तनहुले राम्रो डिफेन्स खेलेको छ विक्रम नेपाली हुन्छ स्टेजमा सम्पर्क राखिदिनु होला त्यहाँबाट राम्रो फिसिङ थियो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14-17 सर्भिसमा विमल परिवार धारी जर्सी नम्बर 4 स्पाइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 15-17 दौड्यो भने भेट्छ बस्यो भने निदाउँछ पावर कुरा बुझ्ने कि बुझेन स्पाइक विराज सिंह ठकुरीदेखि यसको फाइदा शुक्लाकण्ठकी तनहुलाई नम्बर बल 18-15 सर्भिसमा विराज सिंह ठकुरी जर्सी नम्बर 9 क्याप्टेन कुदाए है क्याप्टेन कुदाए अत्यन्तै राम्रो फिसिङ हिन्स सुनारदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 16-18 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 विशाल सिंह ठकुरीदेखि
देखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा शुक्ल गण्डकी तनहुलाई नम्बर बल 19-16 19-16 ओहो खतरा सर्भिसमा गेम त मित कुमार जर्सी नम्बर 4 खतरा समय त ओ स्पाइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-19 उत्कृष्ट पावरफुल स्पाइक प्रकाश सुनार गलकोटको तर्फबाट नम्बर रहेको छ 17-19 मित सुनार जर्सी नम्बर 3 अत्यन्तै राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ल गण्डकी तनहुलाई नम्बर बल 20-17 सर्भिसमा विशाल ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 स्ट्राइक राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-20 2 नम्बर फरक छ है सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 फेरि पनि नम्बर जोड्दै बागलुङ गलकोट 19 शुक्ला गण्डकी 20 19-20 कन्टिन्युज नम्बर ल्याउँदै सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 सर्भिस गलकोटको तर्फबाट नजिक छ विचार गरेछ फेरि पनि स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर 20 बराबर पहिलो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहु घाइते बाघ पनि आगो मासु खानुपर्छ के तागत खाउन त बल डबल हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 21-20 नम्बर ल्याउँदै बागलुङ गलकोट सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 विमल परिवारदेखि बल क्रस हुन पुग्यो यसको फाइदा तनहु शुक्ला गण्डकीलाई नम्बर बल 21 बराबर सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 राम्रो सर्भिस गर्दै शुक्ला गण्डकी 22 गलकोट 21 पहिलो सेटको दोस्रो टाइम आउट लिँदै बागलुङ गलकोट युवा सञ्जालका सदस्य विक्रम नेपाली यो पहिलो जहाँ हुनुहुन्छ एकचोटि स्टेजमा सम्पर्क राखिदिनु होला अहिलेसम्मको अङ्क नतिजा वाओ भन्नुभएको छ गलकोट भन्नुभएको छ कसैले तनहु भन्नुभएको छ ओहो गलकोट 21 एउटा हारको बदला लिने सुरुमा छ भने कन्टिन्युज नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहु 22-21 सर्भिसमा अशोक ठकुरी जित्छु भनेर अगाडि आइरहेको छ हेरौँ नतिजा के हुने जोले हाने जोले जाने अत्यन्तै राम्रो पिचिङ थियो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 23-21 अरे भाइयो नजिक छ नम्बर अहिले लगरा कति खेल गराउने विमल परिवारको ठाउँमा लक्ष्मण मैदानभित्र प्रवेश गर्नुभएको छ यस्तो बल उठाइदियो ल
अब के हुन्छ है आमामा डिफेन्स ओहो अग्निदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 24-21 ल है तनुले लान्छ कि हो 24-21 आज आगो छ आगो सुर छ रिसिङको बदला लिने सुरमा छ 24-21 बल खस्नै देखाइन त अनि यहाँ बल झर्न गाह्रो भएको छ यो यसै गरी 25-21 पहिलो सेट शुक्ला गण्डकी तनहुले हात पारेको छ पहिलो सेट एक सेट शुक्ला गण्डकीले हात पारिसकेको छ है साथी हो अब हेरौँ दोस्रो गेम फाइनलको पहिलो सेट शुक्ला गण्डकीले हात पारिसकेको छ अब हेरौँ दोस्रो सेट कसले लाने हो 5 लाख थाहा छैन है साथी हो एकदम कडा छ गेम मैदान लक्की कताको छ दोस्रो सेटको पहिलो सर्भिस बागलुङ गलकोटदेखि जर्सी नम्बर 3 मिन सुनार में जा उसके लास्ट में उसके दूध ही भरे अशोक ठकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 1-0 खोल्न सफल शुक्ला गण्डकी क्याप्टेन आइते बागले अगाको बाग खोइ अत्यन्तै राम्रो स्पाइक प्रकाश सुनारदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 1 बराबर सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 यो नानीको हात कति राम्रो छ नि बल टच आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 2-1 कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट ए फोर गराउने भाइ त्यही हो अत्यन्तै राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 2 बराबर सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 हिजो अस्ति आएको थिएन आज आएको है सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 3-2 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 के माइलर देख्दैन अत्यन्तै राम्रो फिसिङ प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 3 बराबर हिजोसम्म आएको थिएन सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 शुक्ला गण्डकी बेस्ट अफ लक भन्नुभएको छ कसैले गलकोट भन्नुभएको छ म्याक्सिमम गराएको थियो माइलर गलकोट माइलर गलकोटले लक हुन्छ है दाजु अत्यन्तै राम्रो स्पाइक धीरज सिंह ठकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 4-3 कन्टिन्युस नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहु सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 प्रदीप गुरुङ जर्सी नम्बर 7 को सर्भिस थियो अत्यन्तै राम्रो स्पाइक उस्मान थापा मगरदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 4 बराबर सर्भिसमा उस्मान थापा मगर जर्सी नम्बर 7
अत्यन्त राम्रो स्पाइक नील कुमारदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 5-4 सानो 5-4 अहिले पनि शुक्ला गण्डकी अगाडि छ है साथी हो ताड्नु पर्यो 5-4 अगाडि गयो घाइते बाग राम्रो स्पाइक राजु विकदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 5 बराबर यति बेला उत्कृष्ट स्पाइक थियो राजु विकको यति बेला सर्भिसमा विमल परियार दारी सर्भिसमा विमल परिवारदारी स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 6-5 अहिले भने गलकोट घोडा चढेको छ कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट रहेको छ 6-5 यति बेला जर्सी नम्बर 4 दारी सर्भिसमा विमल परिवार दारी राम्रो टच आउट गर्दै यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-5 कन्टिन्युस नम्बर 7-5 अत्यन्त राम्रो स्पाइक धीरज सिंह ठकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 6-7 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 नम्बर बल गलकोट बागलुङ 8 शुक्ला गण्डकी तनहु 6-8-6 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 अहिले अगाडि घाइते बाग पछाडि स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-6 कन्टिन्युस नम्बर सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 बेट्री ओके नो प्रब्लम दुईटा दिन्छ स्ट्राइक राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-6 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 हानै पर्छ यो अत्यन्तै राम्रो टच आउट गर्दै यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 7-10 अहिले त भोका के अरे अगाको बाग पनि तातो छ है सर्भिसमा मिन कुमार जर्सी नम्बर 4 अत्यन्तै राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11-7 सर्भिसमा मिन सुनार जर्सी नम्बर 3 अत्यन्तै राम्रो फिसिङ गर्दै अशोक ठकुरीदेखि यसको फाइदा तनहु शुक्ला गण्डकीलाई नम्बर बल 8-11 स्कोर छेच्यो सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 12-8 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13-8 अहिले अगाको कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट पछाडि सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 एकातिर अगाको भाग अर्कोतिर भोकाको भाग राम्रो सर्भिस गर्दै यसको फाइदा बागलुङ गलकोटलाई यस नम्बर बल 14-8 दोस्रो सेटको पहिलो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहु
कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट 14 शुक्ला गण्डकी तनहुँ 8 14-8 फेरि पनि सर्भिस लाउँदै प्रकाश सुनारदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 15-8 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 अत्यन्त राम्रो स्पाइक प्रेम कुमारदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 9-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 10-15 कन्टिन्युस नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहुँ सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 अत्यन्त राम्रो स्पाइक दीपक मल्ल ठकुरीदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-10 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 अत्यन्तै राम्रो स्पाइक गर्दै यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 11-16 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 राम्रो स्पाइक कुसमान थापा मगरदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-11 सर्भिसमा कुसमान थापा मगर जर्सी नम्बर 7 स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-11 कन्टिन्युस नम्बर ल्याउँदै कुसमान थापा मगर सर्भिसमा जर्सी नम्बर 7 अत्यन्तै राम्रो ब्लक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 19-11 साथीहरूले कमेन्ट गर्दा पुरानो साथीहरूले कमेन्ट फर्काइदिउँ है पहिले सेट तनहुँले घाइते भागले सर्भिस क्रस हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 12-19 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 फेरि पनि नम्बर जोड्दै गलकोट 20 शुक्ला गण्डकी तनहुँ 12 20-12 सर्भिसमा विमल परिवारदारी स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी गलकोटलाई नम्बर बल 21-12 दोस्रो सेटको दोस्रो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहुँ घाइते बाघ तातेको अगाको बाघ तातेको छ है अहिले माइला आयो नि त माइला आयो के कोर पनि माइला कराएको म्याक्सिमम कराएको माइला म माइलो भट्टा जाने अब ओ माइला कता छ माइला फेरि पनि नम्बर जोड्दै बागलुङ गलकोट 22 शुक्ला गण्डकी तनहुँ 12 22-12 सर्भिसमा विमल परिवारदारी जर्सी नम्बर 4 ओहो दारी विमल परियार उत्कृष्ट स्पाइक दारीले राम्रो स्पाइक यसको फाइदा
बागलुङ गलगोटलाई नम्बर बल 23-12 कता छ 7 नम्बर देखि यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 13-23 क्याप्टेन शट त्यस्तै म आसनग्रहणलाई जोड्न चाहे पुतली बजार नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष निर्मल कुमार शेरचन्दज्यूलाई स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खतरा लिड भयो यार 13 को विरुद्ध 24 बाबा केटाले खतरा देखा त अहिले त यो दोस्रो सेट चलिरहेको छ साथी हो ओ बाफ रे 4 नम्बरले हान्यो सानो स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई वाह वाह पहिलो प्रकाशको सेट मिठो लाग्यो गेम शुक्लगण्डकी तनहुले हात पारेको छ भने दोस्रो सेट बागलुङ गलकोटले हात पारेको छ 4 खेल सुरु भएको छ तेस्रो सेट सुरु भएको छ यति बेला एक सेट गलकोटले एक सेट शुक्लगण्डकीले विशाल सिंह ठकुरीदेखि राम्रो स्ट्राइक यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 1-0 शुक्लगण्डकीले खाता खोल्यो सर्भिसमा मिन कुमाल जर्सी नम्बर 4 झन्डै राम्रो सर्भिस गर्दै यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 2-0 शुक्लगण्डकी तनहुदेखि टच हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 1-2 सर्भिसमा मिन सुनार जर्सी नम्बर 3 राम्रो फिसिङ थियो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 3-1 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 4-1 कन्टिन्युस नम्बर ल्याउँदै शुक्लगण्डकी तनहु सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 बल होल्ड हुन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 5-1 तेस्रो सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट यति बेला नम्बर रहेको छ 1-5 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 मिन सुनारदेखि नेट टच हुन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 6-1 कन्टिन्युस नम्बर ल्याउँदै शुक्लगण्डकी तनहु राम्रो स्ट्राइक यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 7-1 कन्टिन्युस नम्बर सर्भिसमा टिम क्याप्टेन विशाल सिंह ठकुरी जर्सी नम्बर 8 1
आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 2-7 यसैबीच अतिथि आसन ग्राउन्डलाई जोड्न चाहन्छौँ स्याङ्जा जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख विशाल राजबागज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। त्यसै गरी वालिङ भलिबल क्लबका अध्यक्ष दिपेन्द्र खाँडज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। राम्रो फिसिङ प्रेम कुमार कान्छीदेखि यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 8-3 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 हाम्रो स्पाइक विमल परिवारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 4-8 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 राम्रो स्ट्राइक थियो तर ड्रप नपुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 5-8 कन्टिन्युस नम्बर सर्भिसमा दीपक मल्ल ठकुरी राम्रो स्पाइक प्रेम कुमार कान्छीदेखि यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 9-5 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 राम्रो स्पाइक पुष्पन थापा मगरदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 6-9 सर्भिसमा पुष्पन थापा मगर जर्सी नम्बर 7 जम्पिङ कत्रो राम्रो स्पाइक धीरज सिंह ढकुरुदेखि यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 10-6 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 कमेन्टमा होटिङ दिनु यहाँ भन न स्टिकर कमेन्ट होटिङ ल साथीहरु 500 लाइक पुराइदिनु होला साथीहरुलाई राजु विकदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-10 सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 61 भइहाल्यो ल थ्याङ्क यू है थ्याङ्क यू सबैलाई थ्याङ्क यू बल होल्ड हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 8-10 कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 अत्यन्तै राम्रो स्पाइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-10 चौथो सेटको पहिलो टाइम आउट लिँदै नम्बर स्पाइक ब्लक आउट हुन पुग्यो यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 11-9 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 राम्रो
राजविकादेखि राम्रो ब्लक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-11 सर्भिसमा राजविका टिम क्याप्टेन जर्सी नम्बर 1 कप्तान साहब सर्भिस करो चेंज चौथाई तालमेल मिलेन राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11 बराबर 11 बराबर सर्भिसमा राजविका टिम क्याप्टेन साथीहरु जर्सी 11 नम्बर 1 बराबर भयो कमेन्टबाट होटिङ दिन पर्यो हजुर त्रिपन्न नम्बर जोड्दै बागलुङ गलकोट 12 शुक्लाखण्डकी तनहु 11 12-11 12-11 घोडा चढ्यो सर्भिसमा गलकोट यति राजविका बेला टिम क्याप्टेन जर्सी नम्बर 1 राम्रो स्पाइक विशाल सिंह ठकुरीदेखि यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 12 बराबर जानेको राजु रेल सर्भिसमा मीन कुमाल जर्सी नम्बर 4 हाई भन्नु सपोर्ट शुक्लाखण्डकी के राम्रो पर्यो रे गलकोट राम्रो स्पाइक दीपक मल्ल ठकुरीदेखि एकदम राम्रो छ यसको है फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13-12 भनेको यो हो के बल्ल सर्भिसमा मीन सुनार जर्सी नम्बर 3 राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 13 बराबर 13 बराबर सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 बल राइट हुन पुग्यो यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 14-13 अहिले भने शुक्लाखण्डकी कन्टिन्युस एक नम्बर नम्बर ल्याउँदै आगे सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन फेरि पनि सर्भिस लाउँदै विशाल सिंह ठकुरी नम्बर बल 15-13 गुड 15-13 तेस्रो सेटको दोस्रो टाइम आउट लिँदै बागलुङ गलकोट सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 विशाल सिंह ठकुरी टिम क्याप्टेन सर्भिस गर्दै हुनुहुन्छ स्पाइक आउट हुन पुग्यो यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 16-13 16-13 शुक्लाखण्डकी 16 छ भने गलकोट 13 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14-16 14-16 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 ल कान्छी विमल परियार कान्छी प्रदीप गुरुङको उत्कृष्ट स्पाइक थियो तर ब्लक पनि उस्तै उत्कृष्ट डिफेन्स दारी उत्कृष्ट फिसिङ थियो बल नियन्त्रणमा आइसकेको छ दारी उत्कृष्ट प्रहार विमल परियारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 15-16 कन्टिन्युस नम्बर ल्याउँदै सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 जस्ताको तस्तै कान्छीदेखि यसको फाइदा बहुत साह्रै कम्पिटिसन भयो नम्बर यस्तो बल 17-15 बाफरे सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 उत्कृष्ट डिफेन्स बल आउट हुन पुग्यो यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 18-15 18-15 यति बेला शुक्लाखण्डकी 18 छ भने गलकोट 15 कन्टिन्युस नम्बर
सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 बल नगरसमा पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 19-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 शुक्ला गण्डकी यति बेला कमेन्टमा राम्रो सर्भिस थियो फेरि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 20-15 go out 19 हारी भइरहेछ है अहिले सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिसमा हुनुहुन्छ भने हेरौँ यो गेम अत्यन्तै रोचक तरिकाले अगाडि बढिरहेको छ राम्रो सर्भ थियो तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 21-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 गेम भइरहेको छ 5 लाखको सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-21 तनाउ खाइ भन्नु 9 आउट पोइन्ट आफ्नो गेमलाई सपोर्ट गर्नु सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 है साथी हो थोरै लाइक बढाइदिन पर्यो है साथी हो ल थोरै यसो टुच्च गरिदिने मात्रै हो है साथी हो थ्याङ्क यू पर्यो ल बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-21 कन्टिन्युस नम्बर ल्याउँदै सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 आयो ठक ओइ आयो विमल राम्रो स्पाइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 22-17 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 नमस्ते नमस्कार गरेर पठाउनु भएको छ कमेन्ट नमस्ते है ओइ विराज सिंह ठकुरीदेखि नेट टच हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-22 सर्भिसमा पुष्पा थापा मगर सर्भिस आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 23-18 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 प्रेम कुमार कान्छी सर्भिसमा उत्कृष्ट ब्लक गर्दै यति बेला नम्बर थप्न सफल गलकोट नम्बर आएको छ 19-23 गलकोट 19 शुक्ला गण्डकी 23 3 आउट 5 इन सर्भिसमा विमल परिवारदारी जर्सी नम्बर 4 एक सेट भन्छ एक सेट यो सेट स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 20-23 सर्भिसमा गलकोट नाच्नु पर्यो जर्सी नम्बर 4 विमल सरले हिर्काउन सक्नु छैन दारीले हिर्काउन सक्नु राम्रो स्ट्राइक विशाल सिंह ठकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 24-20 शुक्ला गण्डकीले लानी भयो 24 सर्भिसमा विराज सिंह ठकुरी जर्सी नम्बर 9 काट्नु पर्यो ल खतरा ओ ल अब दियो है ओ ल हेर उत्कृष्ट प्लेसिङ गर्दै राजु विक अहिले नम्बर थप्न सफल गलकोट 21-24 बागलुङ गलकोट 21 शुक्ला गण्डकी तनहु 24 सर्भिसमा राजु विक क्याप्टेन जर्सी नम्बर 21-24 भयो चिट्टी पर्छ केटा
विशाल सिंह ठाकुरदेखि राम्रो स्ट्राइक, यसको फाइदा शुक्लागण्डकी तनहुलाई। त्यसै गरी तेस्रो सेट पनि शुक्लागण्डकी तनहुले हात पारेको छ भने दोस्रो सेट बागलुङ गलकोटले हात पारेको छ। 2 सेट शुक्लागण्डकी तनहुले हात पारेको छ। हराउनु पर्ने भयो हराउन गलकोटको टिम नारीको आज सर्ट गर्दै भनेको छ क्रिएट गरेको छ। दर्शकले यति बेला 2 सेट शुक्लागण्डकी तनहुले हात पारिसकेको छन् भने 1 सेट गलकोटले। अब चौथो सेट सुरु हुँदैछ। साथी हो कतै नजानु होला, लाइभमा जोडिनु होला। यस्तो अच्छा गेम हेर्न पाउनुहुन्न है, गाह्रो छ। एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको छ यहाँ। 5 लाखको गेम हो। अलिकति छुट्यो भने 2 लाख चुक्छ साथी हो। 3 लाख त हारे पनि पाउँछ, तर जित्दाखेरि कहाँको गोल्ड मेडल, कहाँको इतिहास, कहाँको 2 लाख। ए ताक मेरा भाइ हो। आसन ग्राउन्डलाई जोड्न चाहिँ खाता खोल्न सफल पुतली बजार गलकोट। नगरपालिका नम्बर रहेको छ 1-0। प्रमुख सीमा कुमारी छेत्री आउनु भएको छ। उहाँलाई सम्मान विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो फिसिङ थियो प्रकाश सुनारदेखि। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 2-0। तात्यो आगो लगाएर टाट्नु पर्यो। मेडिकल अत्यन्तै राम्रो स्ट्राइक प्रदीप गुरुङदेखि। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 1-2। हेर्न छुट्ला है फेरि। सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1। दीपक मल्ल ठकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 3-1। सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6। फेरि पनि नम्बर जोड्दै बागलुङ गलकोट 4 शुक्लागण्डकी तनहु 1। 4-1। शुक्लागण्डकी तनहु 2 बागलुङ गलकोट 4। 2-4। नम्बर रहेको छ 2-4। जर्सी नम्बर 2। एफके बुढाले के भयो भन्नुहुन्छ आलु जस्तो बुढा। ल 395 जनाले लाइक गर्नुभएको छ। पुग्यो। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 3-4। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। ल 500 पुराउनु पर्यो 500। राम्रो सर्भिस लगाउँदै यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 4 बराबर। 400 पुग्यो है साथी हो। ल अब भेरी गुड 100 लाइक पुऱ्याइदिनु ल। यो खेल कसले हात पार्छ साथीहरु लाइक गर्नुहोस् 100 लाइक पठाइदिनुहोस् साथीहरु। जसले आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ सपोर्ट कमेन्टद्वारा भोटिङ गर्नुहोस् है साथीहरु। फेरि पनि नम्बर जोड्दै शुक्लागण्डकी तनहु 5 बागलुङ गलकोट 4। 5-4। 5-4। फेरि पनि सर्भिस लगाउँदै अशोक ठकुरीदेखि। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 6-4। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2।
ओहो दारी हानो ल हेर खेल आम्मा हट दारीले आज अब प्रदीप ओहो प्रदीप गुरुङ Very good, powerful spike. नम्बर बल 7-4 चौथो सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट यति बेला प्रदीप गुरुङको सर्भिसमा अशोक ठक्करी जर्सी नम्बर 2 यसको फाइदा सुब्रमण्यकी तनहुलाई नम्बर बल 8-4 धौ बनायो है गलकोटेलाई थ्रो आउट के भयो ओहो नाम भयो त अशोक यस्तो ठक्करी जर्सी नम्बर 2 बाप रे जानेको लागि पठाइदिनु होला सर्भिसले नम्बर कमाउँछ के उनीहरूले ओइ ओइ दुईटा लड्यो है दुईटाको टाउको ठोकियो शुक्ला गण्डकीको फेर त दुईटा बसेको बसे दुईटा डेन्जर तरिकाले टाउको ठोकियो यार फेरि पनि नम्बर जोड्दै शुक्ला गण्डकी तनहु 9 गलकोट बागलुङ 4-9-4 नराम्रो तरिकाले ठोकियो के मेडिकल है मेडिकल टाउको ठोकियो क्या दुईजनाको नराम्रोसित यति बेला हामी देख्न सक्छौँ खेलाडीको टाउको ठोकिएको छ हेरौँ यस्तो गरेर मेडिकल लानुपर्ने हुन्छ है नराम्रोसँग टाउको ठोकिएको छ है हामीमाझ ग 7 प 47-44 नम्बरको बुलेट बाइकको चापी फेला पारेर यहाँ ल्याइदिनु भएको छ कृपया चापीको लागि मञ्चमा सम्पर्क राखिदिनु होला बुलेट बाइकको चाबी हरायो रे ग 7 साथी प 47-44 यस्तो राम्रो यति बेला शुक्ला गण्डकीका दुईजना साथीहरूको एक आपसमा ठक्कर हुँदाखेरि हल्का चोट लागेको थियो तर अहिले लगभग खेल्ने तयारीमा आइसक्नु भएको छ एकदम राम्रो गेम जमिरहेको थियो अब हेरौँ के हुन्छ है साथीहरू खेल भनेको यस्तै हो कहिले चोट लाग्छ कहिले के हुन्छ नहलाइदिनु न साथीहरू सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 5-9 5-9 कमेन्टद्वारा सपोर्ट गरेको तपाईँ त यहाँ बस्नु त ठिक हुन्छ यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 10-5 ठिक छ होइन हल्लाइदियो क्या बुढाले नहल्ला तिम्रो नहल्ला भाइ ओहो खतरा स्ट्राइक है बागलुङ गलकोटलाई नम्बर बल 6-10 सर्भिसमा पुष्पन थापा मगर जर्सी नम्बर 7 विराज सिंह ठकुरीदेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 11-6 शुक्ला गण्डकी खोला फर्किँदैन सर्भिसमा विशाल सिंह ठकुरी जर्सी नम्बर 8 यो सेट गलकोट हान फेरि पनि नम्बर जोड्दै गलकोटलाई शुक्ला के भयो गण्डकी तनहु 12 बागलुङ गलकोट 12-6 9 आउट 4 इन गाडी नै लो 4 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन अब के जर्सी नम्बर 8 ओहो ल पुरा पुगेन ओ ल बागलुङ सर्भिस गलकोटलाई लग लाग्यो है सर्भिस गरेको यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-12 यति बेला नम्बर रहेको छ 7-12 यो चौथो सेट सुरु भएको चौथो सेट सर्भिसमा है विमल परियार जर्सी 2 नम्बर सेट 4 तनहु 1 सेट गलकोट नम्बर स्कोर रहेको छ 7-12
बल राइट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 8-12 बागलुङ 8 छ भने शुक्ला गण्डकी 12 सर्भिसमा विमल परिवार साथी हो जर्सी नम्बर 4 हेलो बल होल्ड हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-12 4 आउट 10 in Wow! Apa? Ulah. Oh, lah. Shotले ढल्यो. चेक स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-12 पावरफुल कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 10-12 छ है साथी हो नम्बर स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 13-10 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 गलकोट जात्नु पर्यो भेट्ने चान्स छ उत्कृष्ट स्पाइक प्रकाश सुनारको अत्यन्तै राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11-13 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 12-13 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 तनहुले लान्छ क्या हो तनहुले लान्छै क्या हो तनहुले लैजाने जस्तो देखियो बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13 बराबर कन्टिन्युस नम्बर सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 कुमार कान्छीदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 14-13 Point, can out. आयो चुल्के दाइ आयो सर्भिसमा मेन मिन कुमाल कुमार ए ल जर्सी नम्बर 4 ओइ उहाँ घाइते हुनु भएको थियो एकछिन भ्युज भइरहेको छ बाइक जम्मा 109 जम्मा बाइक अत्यन्तै राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14 बराबर सर्भिसमा मिन सुनार जर्सी नम्बर 3 प्रेम कुमार कान्छीदेखि नेट टच हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 15-14 ल है साथी हो 500 लाइक पुऱ्याइदिनु पर्यो है ल कृपया ल त्यस्तो पारिनु त त्यही यस्तो लाइकको चिनालाई छोड्दिनु अशोक ठकुरीदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 15 बराबर थ्याङ्क यू ल बढ्यो है बढ्यो ल 500 पुऱ्याउने उद्देश्य हो कि रे खै अब के सर्भिसमा प्रेम कुमार कान्छी को नाम लेखेर कमेन्ट गर्नुहोस् दीपक मल्ल ठकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-15 यसको फाइदा गलकोटलाई नम्बर रहेको छ 16-15 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 अब मार्यो है प्रदीप गुरुङ नेट टच हुन पुगेको छ प्रदीप गुरुङ
स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-15 17-15 ल साथी हो 430 त पुऱ्याइदिनु भयो है धेरै धेरै धन्यवाद छ ल 500 पुऱ्याइदिनु पर्यो ओइ अब प्रदीप गुरुङ उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ है ओहो ल अब मार्यो प्रदीप गुरुङदेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 16-17 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 अत्यन्तै राम्रो सर्भिस लगाउँदै अशोक ठकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 17 बराबर सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-17 थ्याङ्क यू 435 जनालाई धेरै धेरै धन्यवाद छ है सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 36 जनालाई बढ्यो है ल स्पाइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 19-17 ल 45 पुग्यो है एकैचोटि 30 बाट थ्याङ्क यू सबैजनालाई एकदम मनकारीहरू हुनुहुन्छ क्या तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यस्तो मनकारी हुनुपर्छ मान्छेहरू फेरि पनि नम्बर जोड्दै थ्याङ्क यू भेरी मच शुक्ला गण्डकी तनहु 18 बागलुङ गलकोट 19 हेर न कस्तो मनकारी सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 थ्याङ्क यू फेरि लाइक बढाइदिनु राजुलीकादेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 20-18 सर्भिसमा उस्मान थापा मगर जर्सी नम्बर 7 मेरो न्युजमा जोडिनु भएका सम्पूर्ण साथीभाइलाई धेरै धेरै धन्यवाद सबै मनकारी हुनुहुँदो रहेछ थाहा भयो मलाई 500 जनाले लाइक गरिसक्नु भएको छ धेरै धेरै धन्यवाद जतिले हेर्नुभएको छ सबैले लाइक गर्नुभएको छ है धेरै धेरै धन्यवाद इन कुमारदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 19-20 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 च्यालेन्ज गरिरहेको छ तनहुले गलकोटलाई हिमल परिवारदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 21-19 2 नम्बर आगे गलकोट यति बेला जर्सी नम्बर 4 2 नम्बर आगे गलकोटले 1 सेट जितेको छ भने अत्यन्तै राम्रो सर्भिस हिमल परिवारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 22-19 यति भएपछि बेस्ट अफ 5 जाने भयो 22-19 बारीको सर्भिस प्रकाश सुनारदेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 23-19 सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 चौथो सेटको पहिलो टाइम आउट लिँदै यति बेला सर्भिसमा विमल परिवार बारी नम्बर 1 23-19 अत्यन्तै राम्रो डिफेन्स अत्यन्तै राम्रो डिफेन्स ओहो त्यस्तो बल पनि आयो है खसी छैन ओहो उत्कृष्ट फिसिङ राम्रो फिसिङ कान्छी कुमारदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 20-23 नम्बर 20-23 है साथी हो 20-23 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 24-20 चौथो सेटको दोस्रो टाइम आउट लिँदै यसै गरी
चौथो सेट बागलुङ गलकोटले हात पारेको छ। जित्ने स्ट्राइक आउट हुन पुग्यो प्रकाश सुनारको। यसको फाइदा शुक्ला गण्डकी तनहुलाई। नम्बर बल 1-0। दुई सेट बराबर भएको छ। साथीहरू तपाईहरुको लागि यो खेल गरेको कृपया यो तारभन्दा अलि उता गइदिउन हार्दिक अनुरोध गरिन्छ। साथीहरू अलि पछि तपाईहरुको लागि यो खेल गरेको यस्तो हो भने आगामी दिन हामीले खेल गर्न सकिँदैन। यो पनि सोच्नुहोस्। कृपया पछाडि यो रेखाभन्दा अलि उता गइदिनु साथीहरू। गाह्रो छ यसरी त। गाह्रो छ यो भेस्ट खायो भयो साथी हो। स्ट्राइक हरदीप गुरुङदेखि। यसको फाइदा शुक्ला गण्डकी तनहुलाई। नम्बर बल 2-1। विशाल सिंह ठकुरी टिम यो क्याप्टेन। पाँचौं गेम है साथी हो। दुई सेट जितेका छन् है। यो 5 सेट अब कसले जित्छ त्यसले लयो 5 लाख। भनेको मान्दै कुसुम थापाको अत्यन्तै राम्रो फिसिङ। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 2 बराबर। सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6। प्रदीप गुरुको अत्यन्तै राम्रो स्ट्राइक। यसको फाइदा शुक्ला गण्डकी तनहुलाई। नम्बर बल 3-2। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। ल साथी हो सबै जोडिनु होला है। साउन आएको छ अहिले त मेरो। विमल परियारको अत्यन्तै राम्रो स्ट्राइक। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 3 बराबर। जसले हाल्यो त्यसले 5 लाख उडायो। सर्भिस उत्कृष्ट डिफेन्स हामी देख्न सक्छौँ यहाँ। वो गाडीले जराइमा हान्यो। परियारको अत्यन्तै राम्रो स्ट्राइक। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 4-3। 4-3 एक नम्बर घोडा चढ्यो है गलकोट। सर्भिसमा राजु विका टिम क्याप्टेन जर्सी नम्बर 1। जसले पावर गेम खेल्यो जसले हान्यो त्यसले जान्यो। धीरज सिंह ठकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक। यसको फाइदा शुक्ला गण्डकी तनहुलाई। नम्बर बल 4 बराबर। नानी तिम्रो हात तल गर। है साथी हो ट्यागको 100 लाइभ पुऱ्याइदिनु होला त ल। यो पाँचौं सेट है। ट्यागको फिनाले सेट। यता 100 यता फिनाले गेम 1000 यता 500 फिनाले उता 2000। गेम 15 मा चिरिप्प पानी भन्न पाउँदैन। पानी भन्न पाउँदैन। ल है जसले हान्यो त्यसले जान्यो। भयङ्कर हानेको पावरफुल सट बल्ल देखायो यार। आज भने धारीले इज्जत राख्यो। धारीले फेरि नाम कमाए स्याङ्जामा। बा कस्तो पावरफुल हानेको हनुमान स्टाइल यार। मुठी कसेर यार। के कसेर अहिले त अर्कै भन्नुभएको त। भित्रै हात कटाओ। 5 बराबर। पाँचौं सेटमा 5 बराबर लगभग भाग्यलाई नम्बर खेल बल है यो। नम्बर 5 बराबर। सर्भिसमा प्रेम कुमार कान्छी। प्रेम कुमारको सर्भिस। स्ट्राइक राम्रो थियो तर ब्लक गर्न पुग्यो। यसको फाइदा शुक्ला गण्डकीलाई। नम्बर बल 6-5। सर्भिसमा प्रेम कुमार।
कान्छी जर्सी नम्बर 1 6-5 विमल परिवारदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 6 बराबर सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 आनन्द भनिहाल्यो तपाईँको होइन हल्लिएर आनन्द रहन सक्दैन उ हाम्रो अगाडि मात्रै आउन जानेछ ओहो आखिरमा दोष फेरि मैलाई हो ए भाइ जोरले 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 प्रकाश सुनारदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-6 बागलुङ चम्पी सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 चेन्ज हुन्छ टाटो केटा टाटो जसले हान्यो त्यसले 5 लाख उठायो 5 लाख आछा केटा ठोक ठोक फेरि पनि नम्बर जोड्दै गलकोट बागलुङ 8 शुक्लाखण्डकी तनहु 6-8-6 गलकोटै जोसियो लास्टमा वाह वाह ठिक छ अब टस गर्छ नि सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 नम्बर बल 8-6 टस हुन्न भयो यति बेला जर्सी नम्बर 4 गाडीको सर्भिस के हेरिरहेछ हुटिङ गर भाइ हो सिंह ठाकुरदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 7-8 सर्भिसमा धीरज सिंह ठाकुरी जर्सी नम्बर 9 शुक्लाखण्डकी तनहुदेखि नेटा चुनाव पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-7 9-7 ल कसले जित्ला कसले जित्ला खै ड्याङ ड्याङ कमेन्ट गर्नु त साथी हो ओइ आमा आमा ढलेर पनि उठ्यो यार त्यस्तो सब उठ्यो यार बाबा ल अब बनाएर हान स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-7 10-7 4 आउट 10 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 पुग्छ होला स्ट्राइक नक्रा सुन पुग्यो यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 8-10 8-10 सर्भिसमा ल 5 लाख नजिक आयो जम्मा 2 नम्बर फरक छ है 5 लाख नजिक आयो विकास श्रेष्ठ जर्सी नम्बर 10 ल 5 लाख प्रकाश सुनारदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा गलकोटलाई नम्बर बल 11-8 11-8 15 मा गेम हुन्छ है साथी हो अब 4 सर्भिसमा शेयर सुनार गरौँ जर्सी नम्बर 3 है साथी हो ल 5 लाखको नजिक आइपुग्यो ल ढोका ओ उठाइदे यता ए भाइ ढोका प्रदीप गुरुङदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 9-11 यसमा 300 भन्दा झाडी हान्ने के भएको ल अब 1 शटको 1 लाख हो 5 लाखको नजिकै ल ल राजविकादेखि बल नगरासन पुग्यो यसको फाइदा शुक्लाखण्डकी तनहुलाई नम्बर बल 10-11 पाँचौं सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट 10-11 ल
गलकोटको हुटिङ बलियो छ है। अत्यन्तै राम्रो स्ट्राइक उस्मान थापा मगरदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 12-10 अब 16 फिलिप सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 शानदार कितने आदमी हो भने तो अब 101 लाख बल डबल ओभर पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13-10 13-10 ल है बागलुङले लाने भयो कि क्या हो ल फेरि पाँचौं सेटको दोस्रो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहु यही बेला हो लाइक बढाउने ठोकम लाइक होला तयार गर 5 नम्बर रहेको छ 13-10 राम्रो सर्भिस प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14-10 10 आउट धुलो उडायो इतिहास दोहोऱ्यायो राम्रो फ्ल्याग यसको फाइदा गलकोटलाई हार्दिक बधाई हो गलकोटमा बधाई छ